नमस्कार, सगरमाथा समाचारमा स्वागत छ, म कुलचन्द्र विष्ट। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य समाचारबाट थप एकजना नेपालीमा कोरोना संक्रमण देखियो, यो सँगै कोरोना संक्रमितको संख्या 3 पुग्यो, लकडाउनको दोस्रो दिन अवज्ञा गर्नेलाई कारवाही। सीमा बन्दर अन्तर्राष्ट्रिय उडान रोक्ने विरुद्ध परेको रिट सर्वोच्च अदालतद्वारा अस्वीकार, प्रतिनिधि सभाको बैठक यही चैत 23 गतेसम्मका लागि स्थगित। कर्फ्यू पछि मात्रै कपिल वस्तुमा लकडाउन कार्यान्वयन, भारतबाट फर्केका 43 जना क्वारेन्टाइनमा, सबै स्थानीय तहमा क्वारेन्टाइनको व्यवस्था। बेलायती राजकुमार चार्ल्सलाई कोरोनाको संक्रमण, विश्वभरि ज्यान गुमाउनेको संख्या 19,600 नाग्यो, संक्रमितको संख्या 4,36,000 भन्दा बढी। र कोरोना भाइरस विरुद्ध लड्न इङ्ग्लिस क्लब आर्सेनलद्वारा आर्थिक सहयोग, स्थानीय संघ संस्थाहरूलाई 1,00,000 पाउन्ड दिने घोषणा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना भाइरसको तेस्रो संक्रमित व्यक्ति कतारबाट आएको बताउनु भएको छ। स्वास्थ्य मन्त्री ढकालले आज विशेष पत्रकार सम्मेलन गर्दै नेपालमा थप एकजनामा कोरोनाको संक्रमण भेटिएको र ती व्यक्ति कतारबाट चैत्र 6 गते नेपाल आएको बताउनु भएको हो। उहाँले संक्रमित व्यक्ति धादिङ निवासी 32 वर्षका पुरुष रहेको पनि जानकारी दिनुभयो। जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणमा संक्रमण देखिएको थियो। गत चैत्र 6 गते कतारबाट नेपाल आउनुभएका धादिङ निवासी 32 वर्षीय पुरुष यहाँ आएर होटेलमा बस्नुभएको र हिजो उहाँलाई अलि धेरै असहज स्थिति भएपछि टेकु अस्पतालमा भर्ना भएर परीक्षण गर्दा पोजिटिभ देखिएको बेहोरा हामी तपाईँहरू मार्फत पनि सार्वजनिक हुन बाँकी रहेका ठाउँमा यो सन्देश पुर्याउनका लागि पुनः दोहोऱ्याएका छौँ। कतारबाट काठमाडौँ आएर होटलमा बसेका उनी स्वास्थ्य असहज महसुस भएपछि मङ्गलबार टेकुस्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा पुगेर परीक्षण गराएका मन्त्री ढकालले बताउनु भयो। उहाँले कोरोनाको संक्रमणको अवस्था भयावह हुने भन्दै नागरिकलाई घर बाहिर ननिस्कन आग्रह समेत गर्नुभयो। नेपालमा थप एक व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखिएको छ। बुधबार थपिएको संख्यासँगै नेपालमा कोरोना पोजिटिभ हुनेको संख्या 3 पुगेको छ। यता कोरोनाको संक्रमण रोकथामका लागि भन्दै सरकारले मङ्गलबार बिहानबाट सुरु गरेको लकडाउनको अवज्ञा तथा उल्लङ्घन गर्ने विरुद्ध प्रहरीले कारवाही थालेको छ। पुष्कर खतिवडाको रिपोर्ट। नेपालमा थप एकजनामा कोरोना भाइरसको संक्रमण भेटिएको छ। यो सँगै संक्रमितको संख्या 3 पुगेको छ। अहिलेसम्म 687 जनाको नमुना परीक्षण गरिएको मध्ये 684 जनाको रिपोर्ट नेगेटिभ आएको छ। पहिलो पटक माघ 9 गते चीनबाट आएका एक नेपालीमा कोरोना संक्रमण देखिएको थियो। दोस्रो चैत 4 गते फ्रान्सबाट कतार हुँदै नेपाल आएकी युवतीमा पनि संक्रमण भेटिएको थियो। त्यस लगतै बुधबार पुनः कोरोना पोजिटिभको तेस्रो व्यक्ति भेटिएका हुन्। अहिलेसम्म संक्रमितको विवरण भने खुलाइएको छैन। सोमबार फ्रान्सबाट नेपाल आएकी युवतीमा कोरोनाको संक्रमण भेटिएपछि सरकारले मङ्गलबारबाट चैत 18 गतेसम्मका लागि देशभर लकडाउनको घोषणा गर्यो। तर अधिकांश स्तरमा यसको उल्लङ्घन भएको छ। तर बुधबारबाट लकडाउन उल्लङ्घन गर्ने उपर प्रहरी प्रशासन कडा रूपमा प्रस्तुत भएको छ। हामीले हिजैदेखि कन्टिन्यू माइकिङ गरिराखेका छौँ। लकडाउन के हो, किन गरिएको छ, कसको लागि गरिएको छ भन्ने हामीले माइकिङ गरिरहेका छौँ। यो लकडाउन हामीलाई नै बचाउनको लागि, हाम्रो जीवन बचाउनको लागि, हाम्रो परिवार बचाउनको लागि यो लकडाउनलाई पालना गर्नु जरुरी छ। र त्यही सवारी साधनहरू बिहान सबैलेदेखि अलिकति निस्किए, सबैलाई होल्ड गरेर फिर्ता गरेका छौँ। र अहिले चाहिँ बजारमा त्यो अवस्था पनि छैन तपाईँको। हिजो हामीले एकदमै सफल हाम्रो लकडाउनको निर्णय जुन थियो, त्यो निर्णय एकदम सफल भएको सबैले प्रशंसा गरेको थियो। त्योभन्दा आज अझ हामी एक कदम अगाडि बढेका छौँ। यता सीमा नाकामा अलपत्र परेका नेपालीलाई सरकारले मङ्गलबार अन्तिम पटकका लागि भन्दै नेपाल प्रवेश गर्न दिएको 12 घन्टा नबितै दक्षिणी सीमा नाकाहरूमा बुधबार पनि भिड लागेको छ। भारत सरकारले मङ्गलबार मध्यरातबाट गरेको 21 दिने लकडाउनका बावजुद कञ्चनपुरको सीमा नाका गड्डा चौकीमा 100 भन्दा बढी नेपाली भेला भई धरना दिएका छन्।
त्यसैगरी लकडाउनका बेला लुकीछिपी मालवाहक लरीको कन्टेनर चढेर वीरगन्ज आइपुगेका 52 यात्रुलाई मङ्गलबार राति 12 बजे जिल्ला प्रहरी कार्यालय पर्साले पक्राउ गरेको छ। त्यस्तै विराटनगरको सीमावर्ती क्षेत्र रानी र विराटनगर बस पार्कमा अलपत्र परेका 47 नेपाली नागरिकलाई क्वारेन्टाइनमा राख्न मोरङको टाढी पठाइएको छ। कोरोना संक्रमणको आशंकामा झापाका 1 जनालाई आइसोलेसनमा राखिएको छ। लकडाउनको दोस्रो दिन देशमा केही दुर्घटना तथा आपराधिक घटना भएका छन्। काठमाडौँमा 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा सिराह कमलामाई नगरपालिका एक घर भई हाल काठमाडौँ सीतापाइला बस्दै आएका 38 वर्षीय भुवन विक्कलाई मङ्गलबार राति प्रहरीले पक्राउ गरेको छ। त्यस्तै एक थान सर्ट राइफल र 12 बोरको 2 नाले बन्दुकसहित प्रहरीले काठमाडौँबाट 1 जनालाई पक्राउ गरेको छ। भक्तपुरको सूर्य विनायक नगरपालिका 8 जगातीमा रोकिरहेको ट्रकमा मोटरसाइकल ठोकिँदा 1 जनाको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। मुलुकभर लकडाउन भएपछि ब्याङ्कबाट पैसा निकाल्ने क्रम समेत बढेको छ। लकडाउन लम्बिन सक्ने र आवश्यक उपभोग्य सामग्री जुटाउनु पर्ने भन्दै बचतकर्ताहरूले ब्याङ्कमा राखेको रकम धमाधम निकाल्न थालेका हुन्। समग्रमा लकडाउनको दोस्रो दिन प्रहरी प्रशासन कडा रूपमा प्रस्तुत हुँदा तुलनात्मक रूपमा मङ्गलबारभन्दा बुधबार कम मात्रामा अवज्ञा भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथ पुष्कर खतिवडा काठमाडौँ। आज 1 जना थपमा कोरोनाको संक्रमण देखिएको छ। यो सँगै कोरोना संक्रमित हुनेको संख्या नेपालमा 3 पुगेको छ, जसमा 2 जनाको अहिले उपचार भइरहेको छ भने 1 जना चाहिँ निको भएर गइसकेका छन्। यसभन्दा अगाडि फ्रान्सबाट आएकी 19 वर्षीय युवतीमा कोरोनाको संक्रमण देखिएको थियो। त्यसै गरेर सरकारले लकडाउन गरेको छ। हिजोभन्दा आज लकडाउनको अवस्था कडा थियो र लकडाउनमा विभिन्न स्थानबाट प्रहरीले कारवाही गरेको छ। विभिन्न व्यक्तिहरूलाई लकडाउनको अवज्ञा गर्ने भने केहीलाई नियन्त्रणमा पनि लिएको छ। र आज दिनभरि के कस्तो भयो र कोरोनाको संक्रमण देखेका व्यक्ति को हुन्, कहाँ कहाँ हुन्, के छ, यस विषयमा विस्तृत जानकारी दिन यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ, प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा सहकर्मी पुष्कर खतिवडा। पुष्करजी। हजुर कुलचन्द्रजी। के छ आज जो मान्छेलाई चाहिँ कोरोना संक्रमित भए भनेर बाहिर आयो उनको बारेमा के छ, उनी को हुन्, कहाँ कहाँ के जानकारी पाउनु भएको छ तपाईँले? कुलचन्द्रजी, आज स्वास्थ्य मन्त्री भानुभक्त ढकालले भर्चुअल प्रेस मिट मार्फत दिनुभएको जानकारी अनुसार चैत 6 गते कतारबाट काठमाडौँ आएका धादिङका 32 वर्षीय एक पुरुष जो काठमाडौँ आउनसाथ होटेलमा बसेका थिए र उनलाई स्वास्थ्यमा केही असहजता देखिएपछि उनी अस्पताल भर्ना भएका थिए र उनको संक्रमण उनलाई संक्रमण छैन भने परीक्षण गर्दाखेरि उनमा कोरोना पोजिटिभ देखिएको थियो। हालसम्म 687 जनामा गरिएको कोरोना परीक्षणमा 684 जनामा कोरोना परीक्षण नेगेटिभ देखिएको छ भने हालसम्म नेपालमा 3 जना नेपालीलाई कोरोना पोजिटिभ देखिएको छ र उनी अहिले उपचाररत छन्। र त्यसै गरी कुरा गर्दाखेरि माघ 9 गते पनि चिनबाट आएका एक विद्यार्थीमा कोरोनाको संक्रमण देखिएको थियो जो निको भएर घर फर्किसकेका छन् भने चैत चार गते फ्रान्सबाट कतार हुँदै काठमाडौँ आएकी एक युवतीमा समेत कोरोनाको संक्रमण देखिएको थियो। यो सँगै अहिलेसम्म नेपालमा करिब 3 जना अहिलेसम्मको तथ्याङ्क अनुसार स्वास्थ्य मन्त्रालयले दिएको तथ्याङ्क अनुसार 3 जना नेपालीमा कोरोनाको संक्रमण पुष्टि भइसकेको छ। अहिलेसम्मको तथ्याङ्क यो रहेको छ। पुष्करजी, के छ अब उनी त त्यहाँ आएर होटलमा बसे, त्यसपछि उनी गाउँ गए, त्यहाँबाट उनले चाहिँ यो संक्रमण अरूमा पनि सार्ने सम्भावना रह्यो, उनीहरूको बारेमा, उनीहरूलाई क्वारेन्टाइनमा राख्ने बारेमा, उनीहरूलाई आइसोलेसनमा लगेर उपचार गर्ने बारेमा अथवा उनीहरूलाई चाहिँ संक्रमणै परीक्षण गर्ने बारेमा के जानकारी पाउनु भएको छ? उनीहरूको बारेमा सरकारले के कसो गरिरहेको छ? उनीहरूलाई नियन्त्रणमा लिएर क्वारेन्टाइनमा राख्ने काम गरेको छ कि अथवा उनीहरू अहिलेसम्म सम्पर्कमा आएका छैनन् जो आज संक्रमित भनिएका व्यक्तिसँग चाहिँ सम्पर्कमा थिए? पक्कै पनि कुलचन्द्रजी, कस्तो छ भने यतिखेर विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणलाई सरकारले एक साता यता मात्रै अलिक बढी गम्भीर लिएको देखिएको छ र यो गम्भीर भएसँगै संक्रमणको जोखिम बढेसँगै सरकारले लकडाउनदेखि लिएर विभिन्न सार्वजनिक यातायातहरू बन्द गर्नेदेखि लिएर संक्रमित व्यक्तिहरूलाई क्वारेन्टाइन र आइसोलेसनमा अवस्था अनुसार राख्ने कुरा गरेको थियो। त्यसका लागि सरकारले 7 प्रदेशमा सेना परिचालन गरेर साथै स्वास्थ्य मन्त्रालय मातहतका सम्पूर्ण कर्मचारीलाई पनि तदारुकताका साथ खटाएर कोरोना भाइरसको विरुद्धमा सबैजना एकजुट भएर लागौँ भनेर उनीहरूले तयारी थालेका छन् र संक्रमणको शङ्कामा आएका प्रत्येक व्यक्तिलाई अर्थात् अहिलेसम्मको कुल तथ्याङ्क अनुसार 687 जना व्यक्तिमा कोरोनाको परीक्षण
भइसकेको छ। यसबाट पनि के देखिन्छ भने जति व्यक्तिमाथि पनि शंका देखिएको छ कोरोनाको संक्रमण छ कि अथवा ती भनौँ न जस्तो चैत चार गते आएकी युवती अथवा आज आएका युवक अथवा होटलमा उनले को कोसँग सम्पर्कमा रहे ती सबै व्यक्तिहरूको खोजी गरेर उनीहरूको कोरोना संक्रमण छ छैन त्यसको परीक्षण गरिरहेको छ। र अहिले पछिल्लो समय अलिकति समस्या देखिएको विषय चाहिँ के छ भने सरकारले जारी गरेको लकडाउन 18 गतेसम्म लकडाउन एक साताका लागि भनेर जारी गरेको छ त्यसको चाहिँ केही अवज्ञा र उल्लङ्घन देखिएको छ। आजको जुन लकडाउनको स्थिति हेर्ने हो भने हिजोको तुलनामा आज अलिकति कडा गरिएको थियो तर जुन खाद्य पदार्थहरू जुन आम मानिसलाई चाहिन्छ नभई नहुने कुरा पनि हो त्यो चाहिँ हिजो पनि पाइएन आज पनि पाइएन। हिजो पनि किराना पसलहरू बन्द थिए आज पनि ग्यास डिपोहरू बन्द छन् यो कहिलेसम्म चल्छ? जसरी सरकारले त खाद्यान्नको लागि पसलहरू खुल्ने नै भनिसकेका अवस्था छ तर आजको जुन पसलहरू हेर्ने हो भने किराना पसल नै बन्द थियो मान्छेले ग्यास किन्न पाएनन्। यसमा चाहिँ के छ सरकारको भने तपाईँले केही बुझ्नुभयो? पक्कै पनि प्रसन्नजी जस्तो मुख्य समस्या के भएको छ भने लकडाउन जारी गरेपछि अधिकांश मान्छेले लकडाउनको अर्थ बुझेनन्। यो लकडाउन के रहेछ भनेर पनि हेर्न लकडाउन भनेको के हो यहाँले नै अझै स्पष्ट पार्दर्शकहरू हेरिराख्नु भएको छ खासमा लकडाउन भनेको के हो त्यो जानकारी गराइदिनुहोस्। पक्कै पनि प्रसन्नजी लकडाउन भनेको कोही पनि मान्छे घरभन्दा बाहिर ननिस्क यो समय सङ्क्रमणको हो तपाईँको कारणले तपाईँको सँगै तपाईँको सम्पूर्ण परिवारको स्वास्थ्यमाथि खेलवाड गर्दै हुनुहुन्छ तपाईँ। लकडाउनमा घरभित्र बन्द भएर बस्नुहोस् यसले नि देश तपाईँ तपाईँको परिवार सबैलाई मृत्युको भयबाट जोगाउँछ मृत्युबाट जोगाउँछ किनभने कोरोना संक्रमण अहिले विश्वमा विश्व स्वास्थ्य सङ्गठनले महामारीको रूपमा लगिसकेको छ महामारी भनेर सम्बोधन गरिसकेको छ। तसर्थ लकडाउन विश्वभर यो देश नेपाल मात्रै होइन भारत लगायत इटाली लगायत अधिकांश जसमा कोरोना संक्रमण उच्च जोखिम देखिएको छ ती सबै देशमा लकडाउन गरिएको छ। त्यसैले सरकारले लकडाउन गर्नुको अर्थ घरबाट बाहिर ननिस्क घरभित्रै बस घरभित्रै बसेर हामीलाई सहयोग गर हामी सम्पूर्णको उपचार गर्छौँ भनेर सरकारले पहल थालेको थियो। अघि तपाईँले जोड्नु भएको प्रश्नमा जाउँ कि हिजोभन्दा आज अवज्ञा गर्नेको सङ्ख्या चाहिँ पक्कै पनि तुलनात्मक रूपमा मङ्गलबारको तुलनामा आज बुधबार अलिकति कमी आएकै छ। पहिलो दिन भएकोले प्रहरी प्रशासनले सम्झाइ बुझाइ गरेर हिजो मङ्गलबार लकडाउनको पहिलो दिन छाडेको थियो तर आज चाहिँ केही प्रहरीले कडाई गरेको छ प्रहरी प्रशासनले कडाई गरेको छ। यदि काठमाडौँ उपत्यकाको मात्रै कुरा गर्नुहुन्छ भने पनि ल 400 भन्दा बढी सवारी साधन र व्यक्तिहरूलाई नियन्त्रणमा लिई साँझमा छाडिएको थियो भने देशभरका अधिकांश स्थलमा अवज्ञा जसले गरेका छन् उनीहरूप्रति प्रहरी प्रशासन अलिकति कडा रूपमा प्रस्तुत भएको छ जसका कारण तुलनात्मक रूपमा मङ्गलबार र बुधबारलाई तुलना गर्ने हो हिजो र आजलाई तुलना गर्ने हो भने लकडाउनमा आज चाहिँ अलिकति मानिसहरूको आवाजावत कम भएको छ। पुष्करजी आज केही उल्लेख्य घटनामध्ये कन्टेनरमा रहेका 52 जनालाई पक्राउ गर्नेदेखि लिएर पुलिसले भाटे कारवाही गरेसम्मका भिजलहरू भाइरल भने सामाजिक सञ्जालमा योसँग सम्बन्धित कुराहरू आए। लकडाउन हिजोभन्दा केही कडा भयो केही मान्छेहरूले बुझे आज केही रूपमा पालना गरे यसो हुँदाहुँदै पनि हाम्रो प्रसन्नजीले तपाईँलाई क्वेसन गरिसक्नु भयो अझै पनि किराना पसलहरू खुलेनन् आपूर्ति भएन जसले गर्दा ठिक छ आज एक दुई दिनसम्म चल्ला त्यसपछि फेरि समस्या आउला यस विषयमा पनि केही बहसहरू भए। आज दिनभरिमा चाहिँ के कस्ता गतिविधि भए यो कोरोनाको लकडाउन लागिसकेपछि हिजोबाट आजसम्ममा आज दिनभरि भएका उल्लेख्य घटनाहरू के रहे समग्रमा जानकारी गराइदिनुहोस् न। पक्कै पनि कुलचन्द्रजी जस्तो लकडाउनको दोस्रो दिन आज प्रहरी अलिकति कडा रूपमा प्रस्तुत हुँदाखेरि मानिसहरूले त्यस तस्बिर अथवा त्यो दृश्यहरूलाई भाइरल बनाए जसको कारण अलिकति कम भयो एउटा पहिलो पोइन्ट त्यहाँनिर रह्यो भने अर्को पोइन्ट चाहिँ के रह्यो भने लकडाउनमा उल्लङ्घन गर्नु हुँदैन यो बेलामा प्रहरीले माइकिङ गरेर सरकार आफै लागि परेर जनताको स्वास्थ्यको लागि मरिमेटेको छ भने जनताले यो बेला सरकारलाई घरभित्रै बसेर सहयोग गर्नुपर्छ म घरभित्र बस्छु र मेरो परिवारलाई पनि स्वस्थ राख्छु म मेरो कारणले रोग निम्त्याउँदिनँ र फैलाउँदिनँ भन्ने प्रतिबद्धता गर्नुपर्छ भन्ने प्रहरी प्रशासनको विशेष एक किसिमको उनीहरूको अनुरोध देखिएको थियो। र आज तपाईँले जोड्नु भएको आपूर्ति सहजताको विषयमा चाहिँ प्रहरी प्रशासनले हिजोदेखि र विभिन्न आयात र निर्यात गर्ने पक्षहरू सम्पूर्णलाई बसाएर के कुरा गरेको छ भने मङ्गलबार चाहिँ साँझमा मानिसहरूले अलिकति बढी घुइँचो गरे तसर्थ
अत्यावश्यक सामग्री बिक्री वितरण गर्ने पसलहरूलाई सोमबार माफ गर्नुहोला बुधबार दिउँसै लगभग पुरा दिनभरि नै केही खुल्ला राख्नलाई अनुरोध गरिएको थियो भने केही पसलहरू खुलेका थिए तर अब पहिले जस्तो तुलनात्मक रूपमा नहुँदा मानिसहरूमा एक किसिमको त्रास भएको हो र अर्को जोड्नै पर्ने कुरा के छ भने काठमाडौँ उपत्यकामा आज दुईवटा अपराधका घटनाहरू पनि भएका छन् जस्तो एकजना बालिकामाथि 17 वर्षीय बालिकामाथि बलात्कारको घटना भएको छ भने अर्को ठाउँमा हतियारसहित एक मानिस पक्राउ परेका छन् र सूर्य विनायक नगरपालिकामा पनि दुर्घटना हुँदाखेरि एकजनाको मृत्यु भएको छ उपत्यकाको तथ्याङ्क हो हस् पुष्करजी जानकारीका लागि धन्यवाद उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी पुष्कर खतिवडा हाम्रो प्रत्यक्ष सम्पर्कमा टेलिफोन सम्पर्कमा र उहाँले आज दिनभरि के रह्यो भनेर चाहिँ उहाँले जानकारी गराउनु भयो लकडाउनको आज दोस्रो दिन हिजोभन्दा आज केही कडा रह्यो र मानिसहरूको आवतजावत कम रह्यो भने प्रहरी प्रशासनले पनि केही कडा रूपमा प्रस्तुत भयो र त्यसका साथै केही व्यक्तिहरू कारवाहीमा परे र केहीलाई छोडिसकिएको पनि अवस्था छ र अब बाँकी समाचार कोरोना सङ्क्रमणको दृष्टिले ग्रिन जोन अर्थात् सुरक्षित स्थितिमा रहेको नेपालमा एकाएक कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ नेपालमा 3 जनामा कोरोना पुष्टि भइसक्दा सरकारसँग भने कोरोना परीक्षण गर्ने उपकरण र औषधि नै नभएको भन्दै चिकित्सकहरूले सचेत रहन आग्रह गरेका छन् बुधबारसम्म नेपालमा 3 जनामा कोरोना भाइरस पुष्टि भइसकेको छ कोरोना सङ्क्रमणका हिसाबले ग्रिन जोनमा रहेको नेपालमा बिस्तारै कोरोनाको सङ्क्रमण फैलिरहँदा नेपाल सरकारसँग भने पर्याप्त जाँच गर्ने किट्स नै नभएको भन्दै चिकित्सकहरूले सरकारलाई सचेत रहन आग्रह गरेका छन् नेपालमा नमुना परीक्षण टेकुको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्रै गर्नु र त्यसमा पनि असाध्यै न्यून नमुना जाँचिनुको कारण महामारी नै हुनसक्नेतर्फ सचेत रहनुपर्ने चिकित्सकको सुझाव छ जति हामीले डिटेक्ट गर्न सक्यो त्यति त्यसलाई आइसोलेट गरेर हामीले प्रिभेन्सन गर्न सक्छौँ त्यो भनेको बेसिक प्रिन्सिपल हो र त्यसलाई सपोर्ट गर्नलाई लकडाउन चाहिन्छ होइन त्यो मुभमेन्ट धेरै नहोस् भनेर मास स्केलमा तर डिटेक्सन नगरिकन आइसोलेट नगरिकन लकडाउन गरेर मात्रै चाहिँ पुग्दैन उनीहरूले आकलन नगरेको हो कि वा सरकारलाई चाहिँ सम्बन्धित विभागले जसको जसले यो डिटेक्सनहरूको जाँचहरूको रेस्पोन्सिबिलिटी लिएको छ त्यो विभागले सरकारले सही जानकारी नगरेको हुनसक्छ होइन किन भन्दाखेरि हामीले चाहिँ एक ठाउँमा मात्रै छ हाम्रो टेस्टिङ फेसिलिटी टेकुमा मात्रै छ होइन अमेरिकाको पनि प्रब्लम त्यही भएको थियो सिडिसीले मात्रै डिजाइन गराएको थियो टेस्टिङ जब केसहरू मर्न थालेपछि त्यसपछि उनीहरूले अरू ठाउँहरूमा सबैतिर डिस्ट्रिब्युट गर्यो र हाम्रो प्रब्लम त्यही हो हामीले गर्न नसक्ने होइन क्षमता बढाउन नसक्ने होइन अब भयो नि त अब के यस्तो अब अहिले लकडाउनै भइसकेपछि त चाहियो भने त बढाउन सकिन्छ नि त हिजोबाट मैले सुनेको दिनको 900 गर्न सक्छौँ भनेर जब 900 गर्न सक्ने क्षमता अहिले छ भने नयाँ मेसिन त आएको छैन नयाँ प्रविधि त आएको छैन पुरानै मेसिनलाई सबैलाई युज गर्नु पहिला एउटा चलाउँथ्यो अहिले चारवटा त अलरेडी छ त प्रयोगशालाको पिसिआर पोलिमर चेन रियाक्सन मेसिनले सातामा 500 जनासम्मको नमुना परीक्षण गर्न सक्छ तर 13 माघदेखि बुधबारसम्म प्रयोगशालामा जम्मा 687 जनाको मात्र स्वास्थ्य परीक्षण गरिएको छ तीमध्ये गएको माघ 9 परीक्षण गर्दा 1 जनामा मात्र COVID-19 देखिएको थियो जो उपचारपछि निको भइसकेका छन् चैत 10 गते दोस्रो व्यक्ति र बुधबार तेस्रो व्यक्तिमा कोरोना पुष्टि भएको छ जसको कारण इटालीको जस्तो महामारी आउन सक्ने भन्दै चिकित्सकले सर्वसाधारणलाई घर बाहिर ननिस्कन र सरकारलाई पर्याप्त चेक जाँचको व्यवस्था गर्न सुझाव पनि दिएका छन् इटालीले के गर्यो भन्दाखेरि केस देखे पनि यो अब विदेशी केस हो यस्तै छ अब यसलाई कन्टेन गर्न सक्छौँ हामी त धेरै एडभान्स कन्ट्री छौँ हामी हेल्दीको मान्छे छौँ हामीलाई यसले के असर गर्दैन भनेर उनीहरू चाहिँ आफ्नो सबै एक्टिभिटी कन्टिन्यू गर्यो र मनोरञ्जनको एक्टिभिटी फुटबल गेमको एक्टिभिटी ट्राभल सबै कन्टिन्यू गर्यो 1 हप्तासम्म अहिले अब तपाईँले अवस्था हेर्नुहोस् कोरियामा 100 को मोर्टालिटी छ भने इटालीमा 6,000 पुगिसक्यो 1 हप्ताको फरक मात्र 1 हप्ता पछि त उनीहरूले लकडाउन गर्यो तर 1 हप्ताको फरकले कति फरक पार्दो रहेछ प्रयोगशालामा सुरुका 3 भन्दा अहिले कोरोना परीक्षण गर्ने सङ्ख्या बढाइए पनि पर्याप्त नभएको चिकित्सकको भनाइ छ 5,12,69,185 जनसङ्ख्या रहेको दक्षिण कोरियाले 9 मार्चसम्ममा 2,10,144 जनाको नमुना परीक्षण गरेको थियो त्यहाँ हालसम्म पनि दैनिक करिब 10,000 जनाको COVID-19 परीक्षण गर्ने गरिएको छ जसको कारण कोरियामा सङ्क्रमण नियन्त्रणमा आइसकेको छ तर इटालीले सुरुका हप्ता व्यवस्था गरेको कारण त्यहाँ अहिले महामारी फैलिएको छ
जसतर्फ सरकार मात्र होइन सर्वसाधारण पनि सचेत रही अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन चिकित्सकले सुझाव पनि दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। जोखिमलाई मध्यनजर गरेर सरकारले चैत्र 16 गतेसम्म लकडाउन र 21 गतेसम्मका लागि अत्यावश्यक बाहेकका कार्यालयहरू बन्द गरेको छ। नेपालमा छिमेकी मुलुक भारत र चिनका सीमानाकाहरू बन्द गरिएको छ, जसका कारण ती देशबाट स्वदेश फर्कने सर्वसाधारणहरू अलपत्र परेका छन्। बुधबार मात्रै भारतबाट आएका कैलालीको गौरीफण्डा नाकामा अलपत्र परेका 914 जनाको उद्धार गरिएको छ। सन्तोष विज्ञ थापाको रिपोर्ट। कैलालीको गौरीफण्डा नाकामा भारतबाट आएकाहरूलाई सरकारले प्रवेशाज्ञा नदिएपछि दुई दिन अघिदेखि 914 सर्वसाधारण अलपत्र परेका थिए। भारतीय नाकामा अलपत्र परेका 19 जिल्लाका उनीहरूलाई सङ्घीय सरकारको निर्देशनमा बुधबार उद्धार गरेर सम्बन्धित जिल्लामा पठाइएको छ। उनीहरू अब सम्बन्धित जिल्लाकै क्वारेन्टाइनमा बस्नुपर्नेछ। विश्वका अधिकांश मुलुकमा कोरोनाको सङ्क्रमण बढ्दै गएपछि नेपालका छिमेकी मुलुकमा समेत कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएको छ, जसको जोखिम नेपालमा पनि अत्याधिक बनेपछि सरकारले पूर्णत नाकाहरू बन्द गरेको हो, जसका कारण आफ्नै देशमा प्रवेश नपाएको भनेर गौरीफण्डा नाकामा झडप नै भएको थियो। तर मानवीय दृष्टिकोणले पनि भारतबाट आएका नेपालीहरूलाई प्रवेश दिनुपर्ने तर उचित क्वारेन्टाइनमा राखेर निगरानी गर्नुपर्ने चौतर्फी दबाव बढेपछि सरकारले उनीहरूलाई उद्धार गरेको हो। मङ्गलबार राति करिब 10 बजे कैलाली प्रवेश गर्न दिइएपछि 28 घन्टाको कष्टकर अवधि सकाएर उनीहरू नेपाल छिर्न पाएका छन्। झापाको काँकड भित्ता नाका पनि ठप्प बनेको छ। अत्यावश्यक बाहेकका सवारी साधनले मात्रै प्रवेश पाएका छन् भने बेलुकाको समयमा सामान्य चहल पहल भने रोकिएको छैन। सुदूरपश्चिमको गौरीफण्डा, धनगढी, गड्डाचौकी, महेन्द्रनगर, दार्चुला र झुलाघाटा तथा बैतडी लगायतका प्रमुख नाका भएर 140,000 नेपालीहरू स्वदेश प्रवेश गरेका छन्। तर कतिपय ठाउँमा लकडाउनलाई अवज्ञा गर्दै हिँड्नेहरूलाई प्रहरीले पक्राउ पनि गरेको छ। अधिकांश सीमानाकाहरू ठप्प पराए भनेका बेला कतिपय स्थानबाट नाका छलेर नेपालीसहित भारतीय नागरिकहरू पनि नेपाल भित्रिरहेको भेटिएको छ। बुधबारसम्म नेपालमा समेत 3 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ भने 1 जना निको भएर घर फर्किएका छन्। 2 जना शुक्रराज टर्पिकल तथा सर्वरोग अस्पताल टेकुमा उपचार गराइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि जिल्ला सहकर्मीको सहयोगमा सन्तोष बेके थापा, काठमाडौँ। देशभरि सीमानाका बन्दको अवस्था छ भने भारतीय छिमेकी देश भारतले पनि अहिले लकडाउन गरेको छ र सीमानाका बन्द गरेको छ, र यस पछाडि देशभरका सीमानाकामा कस्तो प्रभाव पर्यो र सीमानाकामा अलपत्र परेकाहरूको उद्धारका लागि सरकारले के कस्तो प्रयास गरिरहेको छ, यस विषयमा जानकारी दिन हाम्रा सहकर्मी सन्तोष विके थापा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सन्तोषजी, हजुर, कुलचन्द्रजी, के छ यो सीमानाकाको प्रभाव, के छ लकडाउन पछाडि यो सरकारले सीमानाका बन्द गरिसके पछाडि? आज यो लकडाउनको दोस्रो दिनमा नेपालका जति पनि सीमानाकाहरू बन्द भएका छन्, भारत र चिनबाट आउने नाकाहरू, ती नाकाहरूमा चाहिँ प्राय ठप्प नै रहेको छ र त्यहाँका स्थानीयहरूले आवत जावतमा अलिकति आज प्रभावकारी बनेको भन्ने खालको हामीलाई चाहिँ जानकारी प्राप्त भएको छ। त्यो सँगसँगै आज सरकारले सङ्घीय सरकारको निर्देशनमा कैलालीको गौरीफण्डा नाकाबाट पनि 914 जनालाई उद्धार गरेर घर फर्काएको छ भने उनीहरू घरमा चाहिँ बस्न पाउने छैनन्। उनीहरूलाई जिल्लामै रहेको क्वारेन्टाइनमा रहेर बस्नपर्ने हुन्छ र उनीहरूलाई त्यहाँबाट उद्धार गरेर जिल्ला फर्काइएको छ। उनी 19 जिल्लाका नागरिकहरू थिए, भारतबाट आएर 2 दिनदेखि अलपत्र परेर नाकामा बसिरहेका उनीहरूलाई सङ्घीय सरकारको निर्देशनमा स्थानीय सरकारले आज जिल्ला फर्काएको छ र 19 जिल्लाका उनीहरूलाई आज जिल्ला सम्बन्धी जिल्लाकै क्वारेन्टाइनमा राख्ने भनेर घर पठाइएको छ। यो सँगसँगै स्थानीयहरूमा पनि खुसी चाहेको छ। सरकारको यो पछिल्लो यो कदमले चाहिँ अलिकति नागरिकहरू सर्वसाधारणहरूलाई सहज बनेको भन्ने खालको पनि बाहिर चाहिँ यो चर्चा हुन थालेको छ। त्यो सँगसँगै सरकारले योभन्दा अगाडि स्वदेश फर्किनेहरू जो चाहिँ विदेश थिए उनीहरू आफ्नो यो विपदको बेलामा स्वदेश फर्किनेहरूलाई सहज वातावरण बनाउनुपर्छ, उनीहरूलाई चाहिँ नाकामा राखेर उनीहरूलाई नाकामा रोकेर अमानवीय व्यवहार गर्नु हुँदैन भनेर यो चौतर्फी विवाद या त आलोचना पनि भएको थियो। त्यो सबै कुराहरू सरकारले सुनिसकेपछि अन्तत उद्धार गरेको छ। कुलचन्द्रजी, सन्तोषजी, के छ अहिले अब त्यहाँबाट उद्धार त गरियो, पूर्वी नाकादेखि पश्चिमी नाकासम्मै अलपत्र पर्नेहरूको सङ्ख्या छ, विशेषतः फर्किने कामदारहरू र विद्यार्थीहरूको अवस्था त्यो छ। सरकारले अब तिनीहरूलाई उद्धार त गरियो केही ठाउँको, होइन, अहिले पनि तिनीहरू प्रवेश गर्न पाउने अवस्था छैन, देशमा चाहिँ सीमानाका बन्द छ। अब ती उद्धार गरेकाहरूलाई क्वारेन्टाइन राख्ने व्यवस्था छ अथवा के छ,
तिनीहरूबाट त सङ्क्रमणको जोखिम पनि उति नै रहला जति उनीहरू अलपत्र पर्दाखेरि समस्या हुन्छ, प्रवेश गरिसकेपछि पनि समस्या होला, के छ उनीहरूलाई क्वारेन्टाइन राख्यौँ के छ एकदम छोटोमा बताइदिनुहोस् न। उसो त भारत लगायतका देशबाट भारत अहिले चाहिँ अधिकांश मान्छेहरू चाहिँ भारतबाट नेपाल प्रवेश गर्नेहरूको सङ्ख्या एकदम बढेको छ। सुदूरपश्चिमका जिल्लाहरूबाट मात्रै सुदूरपश्चिम प्रदेश गर्ने जिल्लाहरूमा मात्रै 140,000 मान्छेहरू आज चाहिँ सुदूरपश्चिमका जिल्लाहरूमा प्रवेश गरेको भन्ने खालको पनि सार्वजनिक भएको छ। ती नाकाबाट भारत पनि सङ्क्रमणका हिसाबले अत्यन्त जोखिम भएको र छिमेकी मुलुक नेपाल त्यसको पनि अत्यन्त जोखिममा रहेकाले भारतबाट नेपाल प्रवेश गर्नेहरू अभियसली नै उनीहरूको सङ्क्रमणको एकदम उच्च जोखिममा छन्, जसले गर्दाखेरि नेपालमा पनि सङ्क्रमण बढ्न सक्ने या त जोखिम उच्च छ हामीले यसरी लिन सक्छौँ। तिनीहरूको कारणले गर्दाखेरि उनीहरू नेपाल प्रवेश गरेसँगै जोखिम पनि बढ्न सक्छ, तर उनीहरूलाई स्वदेश प्रवेश गर्न दिए सँगसँगै क्वारेन्टाइनमा राख्ने एउटा व्यवस्था गरिएको छ, यसले चाहिँ अलिकति सहज वातावरण निर्माण गर्न सक्छ। र यो पश्चिमका नागाहरूको मात्रै नभएर पूर्वका नागाहरूमा पनि यति बेला चाहिँ अलिकति वातावरण सहज बन्दै गएको छ, प्रभावकारी बन्दै गएको छ, नाकाको चहल पहल अलिक घट्दै गएको छ। र कतिपय अवस्थामा के छ भने नेपालका नागरिकहरू स्वदेश फर्किने क्रम त छँदैछ, तर भारतका नागरिकहरू पनि नेपालमा सुरक्षित महसुस गर्नलाई या त नेपाल आएपछि सुरक्षित भइन्छ भन्ने हिसाबले सिमानाकाहरू भन्दाखेरि पनि सीमाभन्दा अलिकति साइडको एरियाबाट या त कताबाट घुस्न सकिन्छ भनेर त्यसरी चाहिँ अलिकति लुकेर छिपेर चाहिँ प्रवेश गरेको भन्ने पनि भेटिएको छ। यसले गर्दाखेरि अलिकति नेपालमा सङ्क्रमणको जोखिम या त त्यसरी अवैधानिक तरिकाले नेपाल प्रवेश गर्नेहरूले सङ्क्रमणको जोखिमलाई अझ बढी बनाउन सक्छन् भन्ने खालको एउटा विश्लेषण पनि हुन थालेको छ भने सरकारले यो चिनको अहिले पछिल्लो सुधारलाई हेरेर चिनका दुईवटा नाका चाहिँ खोल्ने निर्णय चाहिँ उच्चस्तरीय समन्वय समितिले आज मात्रै गरेछ। चिनको रसुवागढी नाका र तातोपानी नाकालाई आजदेखि आजको उच्चस्तरीय समन्वय समितिको बैठकले यो सुचारू गरेर आयात निर्यातलाई चाहिँ सहज बनाउनुपर्छ भन्ने खालको निर्णय गरेछ। यसले चाहिँ नेपालमा अलिकति सहज हुन्छ भन्ने चाहिँ आश गरिरहेछ। हुन्छ, यहाँलाई धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सन्तोष बेके थापा। नेपालमा छिमेकी मुलुक भारत र चिनका सीमा नाकाहरू बन्द गरिएको छ, जसका कारण ती देशबाट स्वदेश फर्किने सर्वसाधारणहरू अलपत्र परेका छन्। यसै विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। आज हामी विशेष गरी कोरोनाको विषयमा कुराकानी गर्दैछौँ र कोरोनाकै विषयमा थप जानकारी लिनका निम्ति कोरोना भाइरसको प्रभाव पोखरामा के कस्तो छ भन्ने विषयमा जानकारी लिनका निम्ति अब हामी लाग्दैछौँ पोखरातर्फ र हाम्रा संवाददाता सुभाष पौडेल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुभाष जी। हजुर प्रसन्नजी। कोरोना भाइरसको प्रभाव खास गरी पोखरामा के छ हामीलाई समग्र जानकारी गराउनुहोस्। प्रसन्नजी, देशैभरि अहिले लकडाउन भएको कुरा हामी सबैलाई थाहा भएकै छ। त्यही पोखरामा पनि लकडाउनले गर्दाखेरि मानिसहरू बाहिर त्यति निस्केका छैनन्, अत्यावश्यक सामग्री लिन मात्रै निस्केका छन् भने अहिले साँझ 5 बजे चाहिँ यो पोखरा काशी जिल्लाको मा रूपा गाउँपालिका वार्ड नम्बर 7 धारापानीमा बस्ने विश्वबन्धु सार्की चाहिँ उहाँको निधन भएको छ। उहाँ चाहिँ आजभन्दा 12 दिन अगाडि भारतको हैदराबादबाट काशी आउनुभएको रहेछ र उहाँ चाहिँ 10 गतेबाट चाहिँ क्वारेन्टाइनमा बस्नुभएको र आज चाहिँ अहिले साँझ 5 बजे मृत्यु भयो भन्ने कुरो आइरहेको छ। र उहाँलाई चाहिँ पश्चिमाञ्चल हस्पिटल ल्याइरहँदाखेरि यहाँको डाक्टरले निरीक्षण गर्दाखेरि मुटुको कारणले गर्दाखेरि मृत्यु भयो भन्ने कुरा भएको छ। र सुभाषिष तपाईँले यहाँ चाहिँ मृत्यु भएको छ, क्वारेन्टाइनमा राखिएका एकजना व्यक्तिको मृत्यु भएको छ भनेर भन्दै गर्दाखेरि खास कुरा के हो? यो कोरोना सङ्क्रमण भएकै कारणले गर्दाखेरि उहाँको मृत्यु भएको हो कि के हो? तपाईँलाई के जानकारी छ? अब यहाँको डाक्टरले उहाँको त्यो कोरोना कारणले मृत्यु भयो अथवा अन्य कारणले मृत्यु भयो भनेर त्यसको लागि चाहिँ काठमाडौँ चाहिँ उहाँको त्यो ज्याल पठाउने कार्य गरेको छ भन्ने कुरा आएको छ। अब यसको टेस्ट आइसकेपछि मात्रै थाहा हुन्छ कि कोरोनाको कारणले मृत्यु भयो या अन्य कारणले। अहिले चाहिँ डाक्टरले मुटुको कारणले मृत्यु भए पनि हुनसक्छ अथवा कोरोनाको कारणले हुनसक्छ, एकिन भन्न नसक्ने अवस्था छ भन्ने कुरा आइरहेको छ। प्रश्न, कहिलेसम्म आउन सक्छ त्यसको रिपोर्ट? अब केही घन्टा, एक घन्टा, दुई घन्टा अथवा भोलि कहिलेसम्म आउन सक्छ त्यो रिपोर्ट? डाक्टरहरू के भन्दै हुनुहुन्छ? अब यो रिपोर्ट प्रसन्नजी अब यहाँबाट काठमाडौँ पठाएर मात्रै आउने होला पक्कै पनि, त्यसले गर्दाखेरि यहाँ त्यो जाँच दिने टेस्ट गर्ने व्यवस्था छैन, यसले गर्दाखेरि 1-2 दिन लाग्ने अवस्था देखिएको छ प्रसन्नजी। यो सँगै त्यहाँ चाहिँ जस्तो हामीले काठमाडौँ उपत्यका र यसका आसपासका क्षेत्रहरूलाई हेऱ्यौँ, आज चाहिँ खाद्यान्न जुन पसलहरू थियो, पाइने किराना पसलहरू बन्द रहेको अवस्था थियो भने पोखरामा यसको अवस्था चाहिँ के छ? खाद्यान्न पसलहरू कतिको खुल्ला गरिएका छन्? मान्छेले सहज रूपमा ग्यास पाउन सकेका छन् कि छैनन्? औषधि पसलहरू बन्द छन् कि छैनन्? के छ पोखराको त्यसको अवस्था चाहिँ? प्रसन्नजी, पक्कै पनि खाद्यान्नको पसलहरू त खुलेका छन् नै, तर मानिसहरूले चाहे ती सामान चाहिँ पाउन नसकेको अवस्था छ, सामानहरू चाहिँ सकिएको अवस्थामा छ। विशेष गरी पोखरामा चाहिँ ग्यासको चाहिँ चरम रूपमा अभाव देखिएको छ, ग्यास भने चाहिँ ग्यास पाइएको छैन।
भन्ने कुराहरू आइरहेका छन् र हामीले पनि पसलहरूमा गएर सोच्दाखेरि चाहिँ ग्यासका खाली सिलिन्डर मात्रै देखिएका थिए र हामीले डिलरहरूलाई भनेका छौँ तर आइपुगेका छैनन् भन्ने कुरा आएको छ। मैले एक दुईवटा डिलरमा पनि कन्ट्याक्ट गरेको थिएँ, कम्पनीबाटै ग्यास आएको छैन भन्ने कुरा आएको छ, जसले गर्दाखेरि पोखरामा चाहिँ त्यसलाई ग्यासको चाहिँ अभाव देखिएको छ। त्यो अभाव चाहिँ मानिसहरूले एउटा सिलिन्डर दुईवटा सिलिन्डर राख्ने थियो, चार पाँचवटा सिलिन्डर लगेर घरमा राखेको कारणले गर्दाखेरि यो समस्या आएको हो भन्ने कुरा आएको छ। प्रश्नजी, जस्तो सरकारले गरेको जुन लकडाउनको निर्णय छ, यो निर्णयलाई उल्लङ्घन गर्ने केही त्यस्ता खालका कोही व्यक्तिहरू त्यहाँ फेला परे, के कतिको संख्यामा त्यो फेला पर्यो, केही जानकारी छ यहाँलाई? अत्यावश्यक कामको लागि त मानिसहरू बाहिर निस्केका छन्, तर त्यति हामीले जुन अन्य भागमा देखेका छौँ मानिसहरू ती बाहिर निस्केका छन् त्यो पोखरामा त्यति छैन प्रश्नजी। मानिसहरू चाहिँ घरमै बसेको अवस्था हामीले पाएका छौँ र केही एकाध मान्छेहरू चाहिँ बाहिर निस्केका छन् र निस्केकोलाई पनि प्रहरीले सम्झाइ घर फर्काएको छ, कतिले चाहिँ कारवाही पनि गरेको छ भन्ने कुराहरू आइरहेका छन्। तर हामीले बाहिर अन्य सहरमा देखि जस्तो पोखरामा चाहिँ मानिसहरू बाहिर निस्केको र अटेट गरेको अवस्थामा चाहिँ हामी त्यति पाएका छैनौँ प्रश्नजी। हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुभाष पौडेल, हामीसँग पोखराबाट कुराकानी गर्दै हुनुहुन्थ्यो। हामी सगरमाथा समाचारमा छौँ। अब बाँकी समाचार। सीमा बन्द र अन्तर्राष्ट्रिय उडान रोक्न परेको रिट सर्वोच्च अदालतले अस्वीकार गरेको छ। विदेशबाट फर्कन चाहने नेपालीलाई नरोक्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिटमा अन्तरिम आदेश जारी गर्न अदालतले अस्वीकार गरेको हो। सीमा नाका बन्द र अन्तर्राष्ट्रिय हवाई उडान रोक्ने सरकारको निर्णय विरुद्ध अधिवक्ता माधव बस्नेत तथा मीना खड्का बस्नेतले रिट दायर गरेका थिए। रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश डम्बर बहादुर शाहीको एकल इजलासले दुवै पक्षलाई अन्तरिम छलफलका लागि चैत 24 गते बोलाएको हो। विपदका समयमा नागरिकलाई राज्य स्वयंले उद्धार लगायतका कार्य गर्न पर्नेमा प्रवेश नै निषेध गर्नु मानव अधिकारको आधारभूत मान्यता विपरीत भएको भन्दै रिट दर्ता भएको हो। प्रतिनिधि सभाको बैठक यही चैत 23 गतेसम्मका लागि स्थगित भएको छ। कोरोना भाइरसको सम्भावित संक्रमणको जोखिमलाई मध्यनजर गर्दै बैठक स्थगित भएको संघीय संसद सचिवालयका कार्यवाहक महासचिव गोपालनाथ योगीले जानकारी दिनुभएको छ। सरकारले लकडाउन र अत्यावश्यक बाहेकका सेवा बन्द गरेका कारण बैठक सार्न परेको योगीले आज सूचना निकालेर जानकारी गराउनु भएको हो। यसअघि यही चैत 7 गतेलाई बोलाइएको बैठक पनि बिहिबार बस्ने गरी स्थगित भएको थियो। राष्ट्रिय सभाको बैठक भने अनिश्चितकालका लागि बन्द भइसकेको छ। सरकारले यही चैत 16 गतेसम्म लकडाउन र 21 गतेसम्म अत्यावश्यक बाहेकका सेवा बन्द गराएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कर्फ्यूपछि मात्रै कपिल वस्तुमा लकडाउन कार्यान्वयन, भारतबाट फर्किएका 43 जना क्वारेन्टाइनमा, सबै स्थानीय तहमा क्वारेन्टाइनको व्यवस्था। दाङ प्रशासनले दैनिक उपभोग्य सामान खरिदका लागि बिहान 6 बजेदेखि 9 बजेको समय तोक्यो, लकडाउन यथावत। र बेसी सहर नगरपालिकाले कोरोना रोकथामका लागि 1 करोड बजेट छुट्यायो, नगरपालिकाभित्रका नागरिकलाई परीक्षणका लागि निशुल्क एम्बुलेन्स सेवा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कपिल वस्तु प्रशासनले लगाएको कर्फ्यूको बुधबार दोस्रो दिन पनि जारी रह्यो। संघीय सरकारले देश लकडाउन घोषणा गरे पनि कपिल वस्तु प्रशासनले भने कर्फ्यू आदेश जारी गरेको छ। त्यसैले जिल्लाको अवस्था बुधबार पनि सुनसान बनेको हो। बिहानैदेखि हुने गरेको सडक चोक चौराहाको मानिसको जमघट घटेको छ भने निजी सवारी साधन पूर्णतः ठप्प छन्। कर्फ्यू उल्लङ्घन गर्नेमाथि सुरक्षाकर्मीले ठाउँ ठाउँमा निगरानी बढाएका छन्। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 संक्रमण नेपालमा पनि भित्रिएपछि सरकारले सोमबारदेखि देशैभरि लकडाउनको घोषणा गरेको थियो। तर कपिल वस्तुवासीले यसलाई व्यवस्था गरेपछि जिल्ला प्रशासनले जिल्लाभर निषेधाज्ञा कर्फ्यू जारी गरेको थियो। मङ्गलबार कर्फ्यू तोडेर हिँड्ने 14 जनालाई प्रहरीले पक्राउ गरेको थियो भने 143 सवारी साधनलाई नियन्त्रणमा लिएको थियो। मङ्गलबार प्रशासनले गरेको कडाईपछि बुधबार दोस्रो दिन वातावरण सुनसान बनेको हो। नियन्त्रणमा लिएका सबैलाई आवश्यक कारवाही गरी छाडेको प्रहरीले जनाएको छ। यसैबीच भारतबाट आएका 43 जनालाई क्वारेन्टाइनमा राखिएको छ। प्रमुख जिल्ला अधिकारी दीर्घ नारायण पौडेलका अनुसार क्वारेन्टाइनमा राखिएका सबैको अवस्था सामान्य छ। भारतका विभिन्न ठाउँबाट आएको उनीहरूलाई स्वास्थ्य निगरानीसहित क्वारेन्टाइनमा राखिएको छ। कपिल वस्तुका 10 स्थानीय तहमा क्वारेन्टाइन निर्माण गरेर व्यवस्थापन गरिएका छन्। आदरणीय दर्शकवृन्द, कपिल वस्तु प्रशासनले लगाएको कर्फ्यूको
बुधबार दोस्रो दिन पनि जारी नै रहेको छ र यो सँगै हिजो र आजको प्रभाव कस्तो रह्यो यस विषयमा हामी जानकारी लिनका निम्ति कपिल वस्तु क्यामेरा संवाददाता रमेश मिश्र प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रमेश जी हजुर पर्सनली कस्तो रह्यो जस्तो हिजो पनि त्यहाँ चाहिँ लकडाउनको अवज्ञा गर्दै केही मानिसहरू चोकमा निस्किएका थिए त्यसै गरी स्थानीय प्रशासनले कर्फ्यू आदेश नै जारी गर्न पर्यो र आजको र हिजोको हामीलाई समग्र जानकारी गराउनुहोस्। कपिल वस्तु जिल्लाको जुन निषेधाज्ञा जारी जुन हिजोदेखि जुन भएछ त्यसको आज दोस्रो दिन एकदम कडाइका साथ आज मान्छेहरू बाहिर निस्किएका अवस्था देखिएको थिएन र हिजो चाहिँ जुन 143 सवारी साधनमाथि कारवाही गरिएको थियो आज त्यो चाहिँ जिरोमा झरेछ र आज कुनै व्यक्ति र कुनै सवारी साधनलाई कारवाही गर्ने अवस्था देखिएको छैन। त्यही जानकारी हामीलाई मलाई प्रहरी नायब उपरीक्षक सुनिल मल्लले दिनुभएको छ र आज जुन सुरक्षा समितिको जुन टिम चाहिँ 10 पालिकाहरूमा राखिएको क्वारेन्टाइनहरूमा जुन निगरानी गर्यो त्यसले चाहिँ आज 3 बजेको अवस्थामा 43 र अहिले साँझसम्ममा 42 थपिएका छन् र सबैको चाहिँ सबैलाई क्वारेन्टाइनमा राखिएको अवस्था देखिएको छ। जस्तो हिजो मङ्गलबार त्यहाँ चाहिँ कर्फ्यू तोडेर हिँड्ने 14 भेटिएको थियो भने आज पनि त्यही केही सङ्ख्याहरू त्यस्तो भेटियो जसले चाहिँ कर्फ्यूको पनि अवज्ञा गर्दै हिँडेका थिए त्यस्ता कोही व्यक्तिहरू फेला परेको परेन? आज बिहान 6 बजेदेखि त्यस्तो खासै आवत जात देखिएन र आज प्रहरीले चाहिँ कसैलाई समातिएको अवस्था पनि थिएन र जनताले चाहिँ आफै स्वेच्छाले चाहिँ घरबाट बाहिर निस्किएको अवस्था देखिएको थिएन आज दिनभरि। सीमा नाकाको अवस्था चाहिँ के छ? यसै पनि सिमानासँग जोडिएको जिल्ला पनि पर्यो त्यसले गर्दाखेरि सीमा नाकाको अवस्था के छ? कतिको कडाई गरिएको छ? त्यहाँको अवस्थाको बारेमा हामीलाई जानकारी दिनुहोस्। कपिल वस्तु जिल्लामा सबभन्दा पश्चिमी भेगमा पर्ने कृष्णनगर नाका हो जुन कि चाहिँ हाम्रो जिल्लामा यो खुला सिमानाको 8 नाका रहेको छ र कपिल वस्तुको कृष्णनगरमा पनि आज भारतबाट आवत जावत एकदम निकै ठप्प रहेको थियो र त्यसै गरी कपिल वस्तुको मर्जादपुर चाकरचोडा 8 जुन नाकाहरू छ त्यसको एकदम निगरानी बढाएर कर्फ्यू आदेश जुन जारी गरिएको थियो त्यसमा आज चाहिँ आवत जावत एकदम ठप्पै अवस्था देखिएको थियो। रमेशजी त्यहाँ चाहिँ स्थानीयहरूमा एक किसिमको त्रास छ कि छैन? जस्तो कि देशैभरि लकडाउन भइरहेको अवस्थामा त्यहाँ चाहिँ लकडाउनभन्दा पनि अझै बेसी कर्फ्यू नै जारी गरिएको अवस्था छ। त्यो सँगै आज पनि फेरि नयाँ एकजना कोरोना संक्रमित बिरामी फेला परेका छन् र आपूर्ति के छ खाद्यान्न आपूर्ति र यो दुईटै विषय हामीलाई समग्र जानकारी गराउनुहोस्। कपिल वस्तु जिल्ला अब खुला बाटो भएको हुनाले पहिलादेखि नै चाहिँ यहाँको धेरै खाद्यान्नको आपूर्ति चाहिँ इन्डियाबाट नै भइरहेको थियो र अहिलेको अवस्था हेर्दा खाद्यान्नको खासै चाहिँ समस्या देखिएको छैन। साँझ 6 बजेपछि अब त्यही त अलि बुझ्न नसकेर मान्छेहरू बिस्तारै 6 बजे अरू कर्फ्यूहरू जस्तो अवस्था बुझेका थिए र उहाँहरूले चाहिँ 6 बजेपछि अलिअलि चाहिँ खाद्यान्न बिक्री हुने पसलमा र साग सब्जी यो बिक्री हुने पसलमा एकत्रित भई आफ्नो आवश्यकता अनुसारको चाहिँ खाद्यान्न तरकारीहरू चाहिँ किनिरहेको अवस्था देखिन्थ्यो। हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रमेश मिश्र कपिल वस्तुका हाम्रा संवाददाता र हिजोबाट लागेको कर्फ्यू आज पनि जारी छ यसै विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। र हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। दाङ प्रशासनले दैनिक उपभोग्य सामान खरिदका लागि बिहान 6 बजेदेखि 9 बजेसम्मको समय तोकेको छ कोरोना भाइरस संक्रमणको जोखिम बढेको भन्दै। सरकारले लकडाउन गरेको पहिलो दिन उपभोग्य सामग्री खरिदकै लागि दाङमा लकडाउनको अवज्ञा भएको छ। सरकारले संक्रमणबाट नागरिकलाई जोगाउन मंगलबार बिहान 6 बजेदेखि चैत 18 लकडाउन गरेको छ। आज बिहान 6 बजेदेखि 9 बजेसम्म 3 मात्रै दैनिक उपभोग्य वस्तु खरिदका लागि समय दिइएको थियो। प्रशासनको सूचना पाएपछि सर्वसाधारण बिहान 6 बजेदेखि नै आवश्यक सामान खरिदका लागि नागरिकहरू पसलको ढोकामा पुगेका थिए। धेरैजसो नागरिकले आजै परिवारलाई 1 हप्ताका लागि चाहिने दैनिक उपभोग्य वस्तु खरिद गरेका थिए। मङ्गलबार लकडाउन अवज्ञा गर्ने 350 सवारी चालक तथा साधनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। पहिलो दिन भएकाले सम्झाइ बुझाइ पठाइएको र सवारी साधन भने 18 मात्रै फिर्ता दिने जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। आज बुधबारदेखि भने लकडाउन अवज्ञा गर्नेलाई नियन्त्रणमा राख्ने जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। दाङका अधिकांश अखबार प्रकाशन आज बुधबारदेखि बन्द गरिएका छन्। दाङमा सञ्चालनमा रहेका 1.5 दर्जनभन्दा बढी रेडियोहरूमा भने प्रसारण अवधि कटौती गरेका छन्। अनलाइन सञ्चार माध्यमले भने थप प्रभावकारी रूपमा सूचना दिइरहेका छन्।
दाङमा लकडाउन हुनुपूर्व नै नुन मास्क सैनिटाइजर लगायतको अभाव देखिएको थियो। तर पनि मास्क उद्योग सञ्चालन गरिएका कारण साधारण मास्क बजारमा प्रयोग गर्न उपभोक्ताले पाएका छन्। झन्डै 5 देखि 10 रुपियाँ पर्ने मास्कलाई उपभोक्ताले 40 देखि 50 रुपियाँसम्ममा खरिद गर्न बाध्य छन्। उपचारका लागि प्रदेश स्तरीय अस्पताल तुल्सीपुरको बेलझुण्डीमा आजदेखि आइसोलेसन पनि सुरु भएको छ। नेपाली सेनाको व्यवस्थापन अस्पताल सञ्चालन हुने प्रदेश सरकारले जनाएको छ। त्यस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान राप्ती प्रादेशिक अस्पताल लमही स्थित अस्पतालमा आइसोलेसनको व्यवस्था गरिएको छ भने क्वारेन्टाइन पनि तयारी अवस्थामा राखिएको छ। दाङ प्रवेशका लागि देउखुरी क्षेत्रका 26 भारतीय सीमावर्ती क्षेत्रका नाका सिल गरिएको छ। संसारभर तीव्र गतिमा फैलिरहेको कोरोना भाइरस नेपालमा फैलिनबाट रोक्न सरकारले मङ्गलबारबाट देश लकडाउन गरेको छ। कोरोनाको सम्भावित संक्रमण फैलन नदिन नागरिकले सुरक्षाका लागि सरकारले लकडाउन गरेको हो। सरकारले गरेको लकडाउनको दोस्रो दिन देशकै मुख्य व्यापारिक नाका बिरगन्जमा प्रभावकारी देखिएको छ। पर्साबाट आविद हुसैनको रिपोर्ट। नेपालकै सबैभन्दा ठुलो व्यापारिक नाका बिरगन्जमा लकडाउन प्रभावकारी कार्यान्वयन भएको छ। भारत र तेस्रो मुलुकबाट हुने व्यापारमा सबैभन्दा धेरै आयात हुने नाकामा अहिले आवतजावत ठप्प पारिएको छ। एम्बुलेन्स, पेट्रोलियम पदार्थ बोकेका ट्याङ्कर, दैनिक उपभोग्य खाद्यान्न ढुवानी गर्ने साधनलाई नेपाल प्रवेशमा रोक नलगाए पनि नियमित अन्य आवतजावत भने रोकिएको छ। एउटा शासनले सूचना जारी गरेका छौँ, त्यसमा कोही कसैले कालो बजारी कृत्रिम आवास सृजन नगर्नु होला। यदि कोहीले त्यस्तो गरेको जानकारी सूचना यहाँहरू छ भनेदेखि चाहिँ हामीले उपलब्ध गराउनु हो भनेदेखि हामी तत्काल त्यो ठाउँहरूमा अनुगमन गरेर प्रचलित कानुनमा पनि कडाभन्दा कडा कारण गर्छ। आफ्नै सुरक्षाका लागि लकडाउन गरिएकाले पनि यहाँका सर्वसाधारणले सरकारको साथ दिएको सहायक प्रमुख जिल्लाधिकारीको भनाई। बिरगन्ज लगायत सीमावर्ती सबै क्षेत्रमा आवतजावत कडा बनाइएको छ भने सीमा नाकामा प्रहरी परिचालन गरिएको छ। जो जहाँ छ त्यही बस्छन्, कति नजाउँ भन्ने भएको हुनाले यसरी एक ठाउँबाट अर्को ठाउँमा कोही पनि जानको लागि अनुमति दिएको छैन। सबै लङ रुट, सर्ट रुट, सबै गाडीहरू नै बन्द भइसकेपछि उहाँहरूले जान सक्ने अवस्था पनि छैन। कोरोना विरुद्धको लडाईँका लागि लकडाउन गर्ने अवस्था आए पनि नाफाखोर केही व्यवसायीले भने अत्यावश्यक वस्तुको मूल्य बढाएका छन्। दैनिक उपभोग्य सामग्री, आलु, प्याज जस्ता उपभोग्य वस्तुको मूल्य दुब्बर पुर्याइएको छ। स्थानीय प्रशासनले कालाबजारी गर्नेलाई कारवाही गर्ने भने पनि यसमा कुनै असर देखिएको छैन। कोरोना भाइरसको संक्रमणबाट बच्न बिरगन्जका स्वास्थ्य संस्थाहरूले विभिन्न सावधानी अप्नाएका छन्। बिरगन्जको नारायणी अस्पतालले आइसोलेसन वार्ड तयारी अवस्थामा राखेको छ। अस्पतालमा अहिले 40 प्रकारका व्यक्तिगत सुरक्षा उपकरण पिपिई रहे पनि पर्याप्त नभएको अस्पतालको चिन्ता छ। पिपिई अभावमा चिकित्सक तथा नर्सहरूले जोखिम मोलेर उपचार गर्न बाध्य छन्। अस्पतालले आफ्नै पहलमा केही सुरक्षात्मक उपकरण ल्याए पनि सरकारका तर्फबाट कुनै सहयोग मिलेको छैन। मैले मास्क पाएको छैन, मैले ग्लोभ्स पाएको छैन, किन्न खोज्दा पनि मैले पाएको छैन, पासपोर्ट पनि पाएको छैन, बजारमा छैन, त्यो उपलब्ध गराइदिने जिम्मेवारी कसको त? कसले हेरिदिने त्यो सबै कुराहरू? बजारमा उपलब्ध छैन भने कसले कहाँबाट ल्याउने, के ल्याउने? त के केही जिम्मेवारी होला नि? अब राज्य त म पनि हो, राज्यको एउटा अङ्ग त म पनि हो, म होइन भन्दिनँ, राज्य भनेको त म पनि होला, हामी सबै हौँ यसको लागि। तर मैले उपलब्ध नभएको कुरा कहाँबाट त्यसलाई व्यवस्थापन गर्ने? सरकारले गरेको लकडाउनका कारण तत्कालका लागि मानिसमा केही कठिनाई भए पनि विश्वभरि फैलिरहेको कोरोना भाइरस नेपालमा फैलिन नदिन लकडाउन नै पहिलो र प्रभावकारी उपाय हो। कोरोना भाइरसको संवेदनशीलता बुझ्दै तिनै तहका सरकार, उद्योगी, व्यापारी र नागरिक आआफ्नो ठाउँमा जिम्मेवार बन्न आवश्यक छ। सरकारले गरेको लकडाउनका कारण तत्कालीन अवस्थामा केही अप्ठ्यारा देखिएको भए पनि विश्वभरि फैलिएको COVID-19 अर्थात् कोरोना भाइरस नेपालमा नफैलियोस् भनेर गरिएको हो भने हामी तपाईँ सबैले बुझ्न जरुरी छ। होइन भने हामीले आवश्यक सावधानी अपनाएनौँ भने भोलि हामी सुरक्षित रहन्छौँ भनेर भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि आबिद हुसेन, पर्सा। सरकारको लकडाउनको घोषणासँगै नेपालकै प्रमुख व्यापारिक नाका बिरगन्ज पनि ठप्प रह्यो र त्यहाँको अवस्था के रह्यो र त्यहाँ को विषयमा र अहिले हामी सगरमाथा समाचारमा छौँ र बाँकी समाचार।
कोरोना भाइरसको संक्रमण फैलिन नदिन मङ्गलबारदेखि सरकारले 7 दिन लकडाउन घोषणा गरेको छ। देशभर घोषणा गरिएको लकडाउन सुनसरीमा भने पहिलो दिन उल्लङ्घन भयो, बुधबार भने मङ्गलबारको तुलनामा लकडाउन प्रभावकारी देखेको छ। प्रहरीले अत्यावश्यक बाहेकका सम्पूर्ण सवारी तथा पैदल यात्रुलाई रोक लगाएको छ। अटेर गर्ने र सम्झौता नमान्नेलाई नियन्त्रणमा लिएर राखेको प्रहरीले जनाएको छ। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। सरकारले कोरोना भाइरस नफैलियोस् भनेर देशभर 11 गतेदेखि 16 गतेसम्म 7 दिन लकडाउन घोषणा गरेको छ। चिनबाट सुरु भएर विश्वभर फैलिसकेर नेपाल समेत भित्रिएपछि फैलिन नदिन सरकारले लकडाउन घोषणा गरेको हो। यस क्रममा भारत तथा चिनका तर्फबाट सीमा सिल गरिएका छन्। कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा प्रत्यक्ष सम्पर्कबाट सर्ने भएकाले सामाजिक दूरी कायम गर्न लकडाउन गरिएको हो। सुनसरीमा मङ्गलबारको तुलनामा बुधबार लकडाउन प्रभावकारी रूपमा पालना भएको छ। इटहरीमा लकडाउनको अवज्ञा गर्ने 16 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जोखिम मोल्दै प्रहरी खटिरहेको अवस्थामा सरकारको निर्णय पालना नगरेर यस्तो हरकतले अन्य सावधानी अपनाएका स्थानीयलाई समेत खतरा हुने भन्दै उल्लङ्घनकर्तालाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख डिएसपी धर्मराज भण्डारीले जानकारी दिए। केही मात्रामा चाहिँ सामान्यतया मान्छेहरू चाहिँ बाहिर निस्किने गर्नुभएको छ। त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले चाहिँ पहिलो चरणमा चाहिँ सम्झाउँदै गरेर पठाउने, त्यसरी पनि फेरि दुबारा मान्छेहरू चाहिँ अटेरी गरेर कोही आयो भने चाहिँ नियन्त्रणमा लिने गरेका छौँ। र हिजो हामीले 6 जना त्यस्ता व्यक्तिहरूलाई चाहिँ लगभग 50 वटा जति मोटरसाइकल र स्कुटीहरू र सिटी सफाईहरू नियन्त्रण ल्याएको थियौँ भने आज हामीले चाहिँ बिहानदेखि अहिलेसम्म चाहिँ 16 जना व्यक्तिहरू नियन्त्रणमा लिएका छौँ र 15 वटा। ड्युटीमा खटिएका प्रहरीलाई समेत कोरोनाको जोखिम भए पनि सर्वसाधारणको हितका लागि सडकमा ड्युटी गरिरहेको भन्दै अत्यावश्यक बाहेक घर बाहिर ननिस्किन प्रहरीले आग्रह गरेको छ। प्रहरीसँग पनि सामान्य मास्क, सेनिटाइजर बाहेक कोरोनाबाट बच्ने कुनै साधन नभएकाले नेपाल सरकारले यसतर्फ ध्यान दिए प्रहरीलाई हौसला बढ्ने अवस्था छ। आफूले व्यक्तित्वमा साधन अपनाउनेदेखि लिएर मास्कहरू प्रयोग गर्ने, ह्यान्ड ग्लोभ्सहरू प्रयोग गर्ने, हातहरू धुने, सेनिटाइजर युज गर्ने, यही नै हो। त्यहाँभन्दा अन्य त हामीसँग कुनै विकल्प पनि छैन अहिले र सरकारबाट पनि अन्य कुराहरू प्राप्त भएको अवस्था छैन र हामीले यही जुन चाहिँ स्वास्थ्य कर्मीहरूले हामीलाई बताउनु भएको छ त्यही मापदण्डमा रहेर हामी चाहिँ काम गरेका छौँ। यता प्रदेश नम्बर 1 ट्राफिक प्रहरी कार्यालयले प्रदेशभरि अत्यावश्यक बाहेकका सबै सवारी साधन रोकेको बताएको छ। मङ्गलबार मात्र 801 सवारीलाई कारवाही गरेको प्रदेश नम्बर 1 ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। हामी बाहिर छौँ, तपाईँहरू भित्र सुरक्षित बस्नुहोला भनेर यही किसिमको म्यासेजहरू सुरक्षित बस्नलाई गर्ने म्यासेजहरू पनि हामीले हाम्रो फेसबुकहरू मार्फत भयो, इलेक्ट्रोनिक मिडिया मार्फत भयो, त्यो सँगसँगै हामीले माइकिङ पनि गरेर ठाउँ ठाउँमा चाहिँ तपाईँले यहाँ पनि देख्नुहुन्छ र यो माइकिङ यो खालको माइकिङ चाहिँ हरेक प्रदेशको हरेक जिल्लाको ठाउँ ठाउँमा हाम्रो हरेक युनिटले गरिरहेको अवस्था छ। यता उद्योग वाणिज्य सङ्घ इटरीका वरिष्ठ उपाध्यक्ष दिवेश पोखरेलले स्थानीयलाई खाद्यान्न लगायतका उपभोग्य चिजको आवश्यक परे तत्कालै उपलब्ध गराउने बताएका छन्। सरकारको लकडाउनको निर्णयको स्वागत गर्दै सबैले पालना गर्नुपर्ने उनको भनाइ छ। 81 जुन लकडाउनको कुरा आयो, अब यो गर्नु पनि जरुरी थियो, राज्यले जुन गरे एकदम राम्रो कुरा हो। तथापि पनि कतिपय मान्छेले अब घरमा भोलिपल्ट चाहिँ घरभित्रै कैद भएर बस्नुपर्छ भन्ने खालको कुराहरू उहाँहरूलाई थाहा थिएन र कतिपय सामग्रीहरू उहाँहरूले व्यवस्थापन गर्नु सक्नुभएको थिएन होला। त्यस्तो खालको कुराहरूलाई चाहिँ अब स्थानीय निकाय, नगरपालिका र स्थानीय प्रशासनले मिलेर हामी उद्योग वाणिज्यसँग मिलेर कोर्डिनेसन गरोस् र कसैलाई त्यस्तो खालको सामग्रीहरू खाद्यान्न उपलब्ध गराउनु पर्नेछ भने हामी जतिखेर पनि तयार छौँ। विश्वभर फैलिएको कोरोना भाइरसले महामारीको रूप लिइसकेको अवस्थामा सबैजना आफ्नो ठाउँबाट सचेत हुन आवश्यक छ। हामीले आफै सतर्कता अपनाए भाइरस फैलिनबाट जोगिन सम्भव हुन्छ। त्यसैले सरकार, सरकारवाला निकाय र नागरिक उत्तिकै जिम्मेवार बन्न आवश्यक देखिन्छ। देश लकडाउनमा गएको आज 2 दिन, हिजोको तुलनामा आज स्थानीयहरू घरभित्रै बसेर सरकारले गरेको आग्रहलाई पालना गरेका छन्। स्थानीय प्रशासनले पनि अति आवश्यक चिजदेखि बाहेकका मानिसहरूलाई सडकमा निस्किन दिइरहेको अवस्था छैन। यो स्वयं आफैले सजगता अपनाउने रोग भएको कारणले पनि स्थानीयहरूलाई घरभित्रै बसिदिन आग्रह गरिन्छ। सगरमाथा टेलिभिजनका लागि ध्रुव ढकाल, सुनसरी। लकडाउन र लकडाउनको सुनसरीमा प्रभावबारे जानकारी दिन हाम्रा सुनसरी सहकर्मी ध्रुव ढकाल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ध्रुवजी, के छ आज 2 दिन सुनसरीमा लकडाउनको अवस्था के रह्यो, समग्रमा जानकारी गराइदिनुहोस्। सुनसरीमा आज दिनभर लकडाउन रह्यो। सुनसरीका भित्री गाउँमा केही समस्या रहे तापनि ठुला बजार क्षेत्र भने पूर्ण रूपमा लकडाउन रहेको हामीले बुझेका छौँ। सुरक्षा निकायले पनि हिजोको भन्दा आज केही कडा गरेको कारणले पनि बजार क्षेत्रमा मानिसहरू स
सडकमा निस्केनन्, घरभित्रै लकडाउन भएर बसेको हामीलाई जिल्ला प्रशासन कार्यालयले जनाएको छ। के छ आज कति कारवाहीमा परे लकडाउन उल्लङ्घन गरेको अवस्थामा, के त्यसै गरेर लकडाउन उल्लङ्घन गरेको अवस्थामा कति सवारी साधन कारवाहीमा परे, केही जानकारी छ तपाईँलाई? हिजो लगभग 1 नम्बर क्षेत्रीय ट्राफिक कार्यालयले हामीलाई 801 कारवाही गरेको जानकारी गराएको थियो भने आज त्यत्रो सङ्ख्यामा कारवाही नगरिएको, अति आवश्यक सवारी साधन बाहेक 300 कारवाही गरेको हामीलाई जानकारी दिएको छ। यो चाहिँ प्रदेश नम्बर 1 जानकारी दिएको। ध्रुवजी, त्यहाँ चाहिँ प्रहरीले के कारवाही गर्ने क्रममा भाटे कारवाही गरेको खालको भनेर सुनसरीको भिजल भनेर पनि भाइरल भइरहेको अवस्था छ सामाजिक सञ्जालमा, के हो अवस्था त्यहाँको? एकदमै कडा हो के छ? त्यसको साथसाथै त्यहाँको अब खाद्यान्न आपूर्ति लगायतका कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिएको छ, के छ अवस्था, यो समग्रमा बताइदिनुहोस्। सुनसरीमा लगभग अति आवश्यक मेडिकल क्लिनिक, खाद्य वस्तु बेचबिखन गर्ने पसलहरूलाई प्रहरीले आफै खुलाएको छ र उहाँहरूले पनि खुला गर्नुभएको स्थिति रहेको छ। उद्योग बाँडिएसन सुनसरी, उद्योग बाँडिएसन इटरी, इनरवा, दोबी लगायत सबैजनासँग स्थानीय प्रशासनले समन्वय गरेर त्यस्ता अति आवश्यक बेचबिखन गर्ने सामानहरूको पसल खोलिदिनु भनेर आग्रह गरेको छ र उहाँहरूले पनि अति आवश्यक चिजहरूको पसलहरू खुला राख्नुभएको छ। यसले गर्दा स्थानीयलाई अति आवश्यक चिज किन्न चाहिँ त्यति असहज भएको स्थिति छैन। तै पनि पछिल्लो समयमा चाहिँ मेडिकलमा काम गर्ने जो मेडिकलका सामान्य डक्टर नर्सहरू हुन्छ उहाँलाई चाहिँ आउन जान अप्ठ्यारो भएको कारणले त्यसमा चाहिँ अलिक असहज उपस्थिति सिर्जना उपस्थिति भएको हो कि भन्ने चाहिँ गुनासो गर्नुभएको छ पछिल्लो समय। हस् ध्रुवजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सुनसरी सहकर्मी ध्रुव ढकाल, त्यहाँको बारेमा जानकारी दिँदै। सगरमाथा समाचारमा पुनः एकैछिन विश्रामपछि बेलायती राजकुमार चार्ल्सलाई कोरोनाको संक्रमण, विश्वभर ज्यान गुमाउनेको संख्या 19,600 नाग्यो, संक्रमितको संख्या 4,36,000 बढी। र कोरोना भाइरस विरुद्ध लड्न इङ्ग्लिस क्लब आर्सेनलद्वारा आर्थिक सहयोग, स्थानीय संस्थाहरूलाई 1,00,000 दिने घोषणा। अब पालो खेल समाचारको। इङ्ग्लिस क्लब आर्सेनलले कोरोना भाइरस विरुद्ध लड्न आर्थिक सहयोग गरेको छ। आर्सेनलले कोरोना विरुद्ध लड्न 1,00,000 सहयोग गरेको हो। द आर्सेनल फाउन्डेसनले कोरोना विरुद्ध लडिरहेको स्थानीय परोपकारी संस्थाहरूलाई 1,00,000 सहयोग दिएको जनाएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 1 नेपालीमा कोरोना संक्रमण देखियो। यो सँगै कोरोना संक्रमितको संख्या 3 पुग्यो। लकडाउनको दोस्रो दिन अवज्ञा गर्नेलाई कारवाही। सीमा बन्द र अन्तर्राष्ट्रिय उडान रोक्ने विरुद्ध परेको रिट सर्वोच्च अदालतद्वारा अस्वीकार। प्रतिनिधि सभाको बैठक यही चैत 23 गतेसम्मका लागि स्थगित। कर्फ्यू पछि मात्रै कपिल वस्तुमा लकडाउन कार्यान्वयन। भारतबाट फर्किएका 43 क्वारेन्टाइनमा, सबै स्थानीय तहमा क्वारेन्टाइनको व्यवस्था। बेलायती राजकुमार चार्ल्सलाई कोरोनाको संक्रमण, विश्वभरि ज्यान गुमाउनेको संख्या 19,600 नाग्यो, संक्रमितको संख्या 4,36,000 भन्दा बढी। र कोरोना भाइरस विरुद्ध लड्न इङ्ग्लिस क्लब आर्सेनलद्वारा आर्थिक सहयोग, स्थानीय संस्थाहरूलाई 1,00,000 दिने घोषणा। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/sagarmathatv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।